स्वागत छ विद्यार्थी साथीहरूलाई आजको यस कक्षामा। हामीले आज चाहिँ यो युनिट 2 ट्याक्स एन्ड मनी एक्सचेन्जबाट ट्याक्स सम्बन्धी पर्ने केही सर्ट क्वेसनहरू गर्नेछौँ है। पार्ट 1 मा चाहिँ हामीले ट्याक्सलाई बुझ्नको लागि नाफा नोक्सान समेत पुगेर अनि कहाँनिरबाट हाम्रो ट्याक्स लाग्छ अनि ट्याक्स भनेको के हो अनि त्यसमा आउने नाफा नोक्सान सम्बन्धी का केही कुराहरू पनि गरेका थियौँ। त्यो बुझ्ने मात्रै प्रयास गरेका थियौँ हामीले, हिसाब चाहिँ गरेका छैनौँ। अब चाहिँ हामीले सर्ट क्वेसनबाट सुरु गरौँ, फेरि आगामी पार्टहरूमा चाहिँ लङ क्वेसनतिर जाउँला है। ल म फर्स्ट क्वेसन पढेर सुनाउँछु तपाईँहरूलाई है। एकदम सिम्पल छ। हामी सिम्पल क्वेसनहरू गरेर फेरि हामी लङ क्वेसनमा जान्छौँ। पहिले चाहिँ सर्ट क्वेसनबाट बुझ्दै सबै स्टेपहरू बुझ्दै जाउँ भन्ने उद्देश्यले मैले साना क्वेसनहरूबाट लिएर आएको छु है। रु 2000 पर्ने एउटा सामानको मूल्यमा 13% मूल्य अभिवृद्धि कर लगाउँदा, यो मूल्य अभिवृद्धि कर भनेको नै भ्याट हो। 13% मूल्य अभिवृद्धि कर लगाउँदा सो सामानको मूल्य कति पर्छ पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब यसलाई हिसाब गरौँ है। अब प्रश्नमा हामीले के दिएको छ, एउटा सामानको मूल्य 2000 भनेको छ हैन। सामानको हाम्रो एसपी चाहिँ कति दिएको छ, सामानको मूल्य एचपी त्यसको मूल्य चाहिँ हामीलाई कति दिएको छ 2000 यति दिएको छ हैन। अनि के भनेको छ 13% मूल्य अभिवृद्धि कर लगाउँदाखेरि भनेको छ। अब हामीले 2000 को 13% 2000 को 13% हामीले निकाल्यो। 2000 को 13% निकाल्दाखेरि के हुन्छ, 2000 लाई हामीले 13 ले मल्टिप्लाई गरेर 100 ले, किनकि पर्सेन्ट भएको हुनाले हामीले 100 ले गर्नुपर्ने, डिभाइड गर्नुपर्ने हुन्छ। यो कति आयो हाम्रो 13 × 26 भनेपछि 260 रुपियाँ हाम्रो 13% भ्याटको प्राइस हुँदो रहेछ। जो भ्याटलाई हामीले जो भ्याटको रकम, प्राइस भन्दा पनि भ्याटको रकम, यो चाहिँ कति भयो हाम्रो भ्याट रकम चाहिँ कति भयो, भ्याट रकम चाहिँ हाम्रो 260 भयो। अब एसपी यहाँ पहिले हाम्रो कति छ, यति हाम्रो 2000 यहाँ दिइरहेको छ, पहिले एसपी चाहिँ दिइरहेको छ। अब के भनेको छ, सामान्य मूल्य कति पर्दछ, सो सामानको अब जम्मा मूल्य भनेको हाम्रो दुईटालाई जोड्नु पर्ने भयो। जम्मा मूल्य भनेको कति हुने भयो त, एकदम सिम्पल क्वेसन छ है। यो 2000 मा तपाईहरुले यो 260 जो भ्याट आयो यसलाई जोडिदिनुस्, जम्मा मूल्य निस्किन्छ। यस्तो क्वेसन सर्ट क्वेसनमा आउन सक्छ है। त्यही भएर तपाईहरुले मैले यो क्वेसन गराएर देखाएको। यो कति भयो 2260 2260। यो चाहिँ कति भयो रु है, यो सबै रु हो। रु 2260 कति भयो हाम्रो जम्मा मूल्य भनेको चाहिँ यति भयो है। यो हाम्रो एन्सर भयो। अब यसलाई तपाईहरुले फर्मुलाको हिसाबले पनि गर्न सक्नुहुन्छ। फर्मुलाको हिसाबले कसरी गर्न सक्नुहुन्छ भनेपछि यताले फर्मुलाको हिसाबले गर्दाखेरि मलाई सजिलो हुन्छ भन्ने जस्तो लाग्छ भने यसलाई म फर्मुलाको हिसाबले पनि गरेर देखाउँछु है। हाम्रो एचपी भनेको कति छ, एचपी भनेको 2000 छ। अनि भ्याट पर्सेन्ट भनेको कति छ, भ्याट पर्सेन्ट भनेको हाम्रो 13% यहाँ दिया छ। भ्याट पर्सेन्ट भनेको अब हाम्रो भ्याट पर्सेन्टको हामीले जो भ्याट पर्सेन्टको फर्मुला थियो नि हो त्यो लगाउने। भ्याट पर्सेन्टको फर्मुला लगाउँदाखेरि कति हुन्छ, भ्याट रकम र यो विक्रय मूल्य भनेको एचपी हैन। अनि विक्रय मूल्य यही क्वेसनमा तपाईलाई यदि फर्मुलाको हिसाबले हेरेर, अनि यो चाहिँ फर्मुला हो, यो हाम्रो हो के न, फर्मुला थियो नि मैले अस्ति लेखाइदिएको थिएँ। अब भ्याट पर्सेन्ट भनेको हामीले दिइरहेको छ यहाँ 13% दिइरहेको छ यही। अनि त्यहाँदेखि भ्याट रकम हामीलाई थाहा छैन, यो भ्याट रकम हामीलाई थाहा छैन, यसलाई त्यतिकै राख्थ्यो। यो भनेको हामीले 2000 भन्ने थाहा छ, 2000 यतातिर यो 100 भइगयो। अब यो चाहिँ यता आउँछ, तपाईले थाहा नै छ, यो चाहिँ यता आउँछ। कति हुन्छ यो, यसको क्रस मल्टिप्लाई यता हुँदाखेरि यो चाहिँ कति हुन्छ, यो अब के हुन्छ, यो भ्याट रकमसँग हाम्रो 100 जोडेर आउँछ।
अब यो यस्तो छ भनौँ न। अहिले यो कति भयो 26 2600 भयो, 26,000 यो भयो, 26,000 भयो, 26,000 भयो। यो भ्याट रकम यो चाहिँ कस्तो भयो, भ्याट रकम इन्टु 100 गरिदिनुहोस् है। अब भ्याट रकम मात्र निकाल्दाखेरि कति हुन्छ त, भ्याट रकम मात्र निकाल्दाखेरि हाम्रो यो चाहिँ यता डिभाइड हुन आउँछ। 26 कति छ 000 मा हाम्रो 100 चाहिँ 0 काट्यो। अब भ्याट रकम मात्र कति निस्क्यो त, भ्याट रकम निस्क्यो हाम्रो 260 निस्क्यो। यसरी पनि गर्न सक्नुहुन्छ। भ्याट रकम 260 भएपछि जम्मा रकम कति हुने भयो त, जम्मा रकम भनेको 2000 प्लस यस 260 गर्दाखेरि हाम्रो कति भयो, 2260 रुपियाँ यो हाम्रो एन्सर हुन्छ। यसरी पनि निकाल्न सकिन्छ। तपाईले जसरी सजिलो लाग्छ त्यसरी गर्नुस्। अब चाहिँ हाम्रो क्वेशन अर्को दोस्रो क्वेशन हामीले हेरौँ है। अब अर्को क्वेशन हेर्नुस् है। एउटा सामानको अंकित मूल्य 5000 निर्धारण गरिएको छ। अंकित मूल्य चाहिँ हाम्रो एमपी को छ, 5000 रुपैयाँ निर्धारण गरिएको छ। अंकित मूल्यमा केही रकम छुट दिएर 4500 मा बिक्री गरियो भने छुट रकम पत्ता लगाउनुहोस् र छुट प्रतिशत पनि पत्ता लगाउनुहोस्। अब यसलाई गरौँ फेरि है। अब हामीले दिए अनुसार सामानको अंकित मूल्य कति दिएको छ, 5000 रुपैयाँ दिएको छ। अंकित मूल्य भनेको अंकित मूल्य सामानको अंकित मूल्य हामीलाई दिएको छ 5000। एमपी भनेको हामीलाई दिएको छ 5000 रुपैयाँ यति दिएको छ है। 5000 रुपैयाँ दिएको छ। अंकित मूल्यमा केही रकम छुट दिएर, अब कति रकम छुट दिएको थाहा छैन। छुट पछिको रकम कति छ, 4500 मा बिक्री गरियो भने 4500 मा बिक्री गरियो भन्नुको अर्थ छुट पछिको रकम हो 4500 हो किन। अब हामीलाई छुट पछिको रकम भनेको हाम्रो कति छ, 4500 बिक्री गरेको मूल्य भने पनि भयो, छुट पछिको रकम भने पनि भयो है। 4500 छ। अब छुट रकम निकाल्नको लागि कति सजिलो भयो। छुट रकम निकाल्दाखेरि तपाईको यो त सजिलो भइगयो नि। 5000 भनेको छ, 4500 मा बेच्दैछ भनेपछि त तपाईको यो सिधै 5000 बाट 4500 माइनस गरिदिनुस् हो हैन। यो चाहिँ कति आयो, 500 आयो। यो कति आयो, सबै रु हो है। यो रु 500 यिनी पनि रुहरु हुन् है। 500 आयो है। 500। अब यहाँ के भनेको छ, छुट पर्सेन्ट पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब छुट पर्सेन्ट पत्ता लगाउँदाखेरि हामीले एउटा सानो एउटा आइडिया के लगाम भनेपछि हामीले भर्सके अंकगणित त्यति साना साना हिसाबहरुलाई हामीले फर्मुलामै युज गरेर हामीले गर्नुपर्ने त्यति आवश्यक पनि हुन्न। फर्मुला युज गरौँला हामीले रेखागणित र बीजगणितमा चाहिँ टन्नै फर्मुलाहरु युज हुन्छन्। त्यहाँ चाहिँ फर्मुलाहरु युज गरेर गरौँला। यहाँ चाहिँ अलिकति केही ट्रिक लगाएर पनि हिसाब गर्ने कोसिस गरौँ हामीले है। जस्तो हाम्रो 500 रुपैयाँ यो भनेको चाहिँ छुट रकम हो। 5000 रुपैयाँ भनेको चाहिँ हाम्रो अंकित मूल्य हो। अंकित मूल्यलाई हामीले कति मान्न सक्छौं, अंकित मूल्यलाई हामीले कति मान्न सक्छौं, 100% मान्न सक्छौं नि। पर्सेन्टको हिसाबले गर्दाखेरि 100%। अब 5000 रुपैयाँ भनेको 5000 रुपैयाँ भनेको हाम्रो 100% पैसा हो के न। 5000 रुपैयाँको 100% हो। 1 रुपैयाँ भनेको कति होला त, 100 डिवाइड यसलाई चाहिँ 5000 ले गर्दिनुस्। अब 5 हामीले कति भने 500 रुपैयाँ अब कति पर्सेन्ट होला त, यो 500 गर्दाखेरि यो हाम्रो कति आयो, यतातिर गर्छौं है। यो 500 भनेको कति होला त, यसरी यही हिसाबले गर्दाखेरि 100 लाई यो चाहिँ हाम्रो भइसक्यो 1 को आयो है। अब 500 ले गर्दिनुस्। यो पर्सेन्टमा आउँछ तपाईको, यो चाहिँ कति आउँछ, पर्सेन्टमा आउँछ। यो कति हुन्छ, यसले यो 3टा यहाँ छ अनि यो 3टा काट्यो, यो ओभरपछि कति भयो, यसले यो 5 1 जा 5 भनेपछि हाम्रो कति बच्यो 10। अब 500 रुपैयाँ भनेको 10% हुन्छ है। जस्तो 500 रुपैयाँ भनेको 10% हुन्छ। कति अब छुट पर्सेन्ट भनेको हाम्रो यही भइसक्यो। अब यसलाई तपाईहरुले एउटा कुरा के कसरी बुझ्नुस् भनेपछि हैन हामीले फर्मुलाबाट मात्रै बुझ्छौं भनेर त्यति
तपाईहरुले त्यस्तो फर्मुलामै हिसाब गर्ने बढी पानी त्यस्तो हुन्छ भने तपाईहरुलाई म एउटा तरिका गरिदिन्छु है। जस्तो तपाईहरुले हित्ती हेर्नुस्, पर्सेन्टमा निकाल्नको लागि हित्ती हेर्नुस्, म हित्तीबाट फर्मुला चाहिँ म गरिदिन सक्छु। कति छ त्यहाँ अब अन्तमा हेरेर त्यति मात्र हेरे पनि हुन्छ। छुट पर्सेन्टको जो हामीले पर्सेन्टमा निकाल्ने हो त्यो फर्मुला चाहिँ हाम्रो अब यति हेर्नु, म यतिमा गरिदिन्छु। त्यहाँ कति छ 100 छ अनि 5000 छ तल अनि यता चाहिँ 500 छ हैन। अब यसलाई मैले यस्तो लेख्न पाउँछु नि 500 5000 र 100 यो त सेम भइगयो। मैले के गरेन यसलाई यता ल्याए है। अब यो 500 लाई मैले अघिनको हाम्रो हिसाब अनुसार यहाँबाट 5000 माइनस 4500 गराउन पाउँछु नि। 5000 माइनस 4500 500 भनेको त्यही त यो तलको हामीले यतिकै राखिराखौ यो इन्टु 100। यो छुट पर्सेन्टको है, यो छुट पर्सेन्टको यहाँबाट फर्मुला निस्किन्छ। तपाईहरुले यही बीचबाटै यदि फर्मुला लगाएर यहाँ हाम्रो अप्रत्यक्ष रूपमा कुनै फर्मुला युज भएको जस्तो पनि मतलब भइराखेको हुन्छ। त्यो फर्मुला चाहिँ म तपाईहरुलाई डाइरेक्ट फर्मुलामा राखेर मैले हिसाब गर्छु। ट्रिक भित्र पनि त सानो फर्मुला त लागिराखेको हुन्छ नि। फर्मुला बिना त हाम्रो केही पनि हुन्न त, तर केही यसरी डाइरेक्ट फर्मुला नलेखेर ट्रिक लगाएर त्यसरी अंक गरेकोलाई चाहिँ त्यसरी गरौ भन्न खोजेको मैले। अब यो कति हो? यो भनेको हाम्रो यो कति छ? यो 5000 भनेको हाम्रो कति हो? सुरुको अंकित मूल्यलाई हामीले एमपी, अनि यो 4500 भनेको हाम्रो बेचेको मूल्य, छुट पछिको मूल्य भने पनि बेचेको मूल्य भने पनि उयो है। यो चाहिँ कति हुन्छ? यहाँ चाहिँ छुट पर्सेन्ट अनि यो 5000 भनेको हाम्रो कति हुन्छ? एमपी नै हो इन्टु 100 हो। यसरी तपाईहरुले यदि फर्मुला यहाँ राखेर पनि तपाईहरुले सजिलै हिसाब गर्न सक्नुहुन्छ है। एमपी को ठाउँमा अब यहाँ छ, यसलाई राखेर यदि तपाईले फर्मुला खोज्नुहुन्छ, यो हिसाब गर्ने फर्मुला खोज्नुहुन्छ भनेपछि चाहिँ यताबाट जान्छ है। काटिनु सार्नु होला। मैले अघिको हिसाबमा नि मैले तपाईलाई दुईटा तरिकाबाट गर्दै, यो पनि दुईटा तरिका सिकाइदिए। जुन तरिका सजिलो लाग्छ त्यताबाट गर्नु होला, तर एक्जाममा चाहिँ मिस्टेक नगर्नु होला है। ल अब अर्को क्वेशन गरौँ फेरि। अब अर्को प्रश्न हेर्नुस् है। एउटा सामानको अंकित मूल्य रु कति छ? 2,50,000 एउटा सामानको अंकित मूल्य रु 2,50,000 निर्धारण गरिएको छ। अंकित मूल्यमा 15% छुट दिएर 13% भ्याट लगाउँदा जम्मा भ्याट सहितको मूल्य कति होला भनेर भन्छ। यो क्वेशन अलि ध्यान दिएर गर्नु, मतलब ध्यान दिएर हेर्नु होला। तपाईहरुले पनि यस्तो टाइपको क्वेशनहरु प्र्याक्टिस गर्नु होला। एक्जाममा एकदम सम्भावित प्रश्नहरु हुन्छन् यस्ता खालका है। हामीले के भनेछ? एउटा सामानको अंकित मूल्य 2,50,000 निर्धारण गरिएको छ। अंकित मूल्यमा 15% छुट दिएर 13% भ्याट लगाउँदा जम्मा भ्याट सहितको मूल्य कति होला भनेर भनेछ। अब यसलाई समाधान गरौ है। यसलाई के भनेछ हामीलाई? अंकित मूल्य भनेको कति दिएको छ? अंकित मूल्य अर्थात एमपी भनेको हामीलाई कति दिएको छ? 2,50,000 यति दिएको छ है। अनि अब छुट पर्सेन्ट कति दिएको? छुट प्रतिशत हाम्रो कति दिएको? छुट प्रतिशत भनेको हाम्रो 15% दिएको छ। अनि 13% भ्याट लगाउँदा अघिको क्वेशनमा हामीलाई मूल्य अभिवृद्धि कर भनेको थियो। त्यो मूल्य अभिवृद्धि कर भन्नु र यो भ्याट भन्नु एउटै हो है। अनि भ्याट भनेको कति छ हामीलाई? भ्याट भनेको हाम्रो 13% लगाछ। अब के भन्छ? भ्याट सहितको जम्मा मूल्य कति हुन्छ भनेर भनेछ। अब हामीले यहाँबाट सुरु गर्दा कति हुन्छ? पहिले त हामीले 2,50,000 को 2,50,000 मा जो छ त्यो त्यसमा चाहिँ हामीले 15% छुट निकाल्नु पर्यो है। अब त्यो 15% छुट निकाल्दाखेरि के हुन्छ हाम्रो? यसरी गर्नुपर्ने हुन्छ है। 2,50,000 माइनस 2,50,000 को
50,000 को 15% निकाल्दाखेरि हामीले यसलाई 15 ले गुणन गर्ने अनि यतातिर 100 ले चाहिँ भाग गर्नुपर्ने हुन्छ। अब यो यताको यतिकै राखेको छ है। यो चाहिँ कति भयो, यसले दुईटा 0 यतातिर कट्यो। अब यो 25 यहाँ कति भयो, अब 25 0 0 इन्टु यो चाहिँ 15 भयो। अब यहाँ कति हुन्छ 2 5 0 0 यो चाहिँ त्यति भयो। अब यहाँ कति हुन्छ, यो 2500 लाई 15 ले यो गुणा गर्दा कति हुन्छ, यसलाई क्याल्कुलेटर हान्नु है। क्याल्कुलेटर हान्दाखेरि कति हुन्छ, यसलाई यो चाहिँ हाम्रो क्याल्कुलेटर गर्दाखेरि 37,500 आछ है। 37,500। अब 37,500 माइनस यति गर्दाखेरि 21,200 कति हुन्छ, यो चाहिँ कति हुन्छ क्याल्कुलेटर हान्दाखेरि 25 यता भयो 37, यो चाहिँ हाम्रो 2,12,500 रुपियाँ यो आउँछ है। यो क्याल्कुलेटर हान्नु होला तपाईहरुले पनि। अङ्क गणितमा यस्ता हिसाबमा क्याल्कुलेटर प्रयोग गर्नुपर्ने हुन्छ। कति 2,50,000 माइनस 37,500 गर्दाखेरि 1 10 100 1000 10,000 लाख 2,12,500 रुपियाँ आयो। अब 2,12,500 रुपियाँ चाहिँ हाम्रो एन्सर होइन। हाम्रो चाहिँ 2,12,500 मा चाहिँ हाम्रो 13% भ्याट लाग्छ फेरि, हो कि हैन। अब भ्याट सहितको मूल्य निकाल्दाखेरि के हुन्छ हाम्रो, अब यसमा चाहिँ फेरि 13% भ्याट जोड्नु पर्छ। अब कति आछ 2,12,500 मा प्लस 2,12,500 को 13% भ्याट जोड्नु पर्यो। कति हुन्छ यो, यताको त्यही रहने भयो हैन। यतातिर चाहिँ कति हुन्छ यो गर्दाखेरि दुईटा 0 यहाँ काट्यो। अब कति हुन्छ 21 25 लाई 13 ले मल्टिप्लाई गर्नु पर्यो। यतातिर चाहिँ यो भयो, यो यसलाई मल्टिप्लाई गरौँ त कति हुन्छ 21 25 लाई 13 ले मल्टिप्लाई गरौँ है। यो चाहिँ कति आउँछ हाम्रो क्याल्कुलेटरमा 27,625 27,625 आउँछ। यो सबै जोड्दाखेरि अब कति हुन्छ, यसलाई फेरि 2 हाम्रो चाहिँ कति आयो 240 यति चाहिँ हाम्रो एन्सर आयो है। यो रु यति चाहिँ हाम्रो भ्याट सहितको मूल्य हुन्छ। यो कति आयो 1 10 100 1000 10,000 लाख 2,40,125। यो चाहिँ हाम्रो पहिले कस्टमरलाई उसले 15% छुट दियो अनि 15% छुट दिएर फेरि 13% भ्याट लगाएपछिको हाम्रो भ्याट सहितको जम्मा मूल्य भनेको छ। भ्याट सहितको हाम्रो जम्मा मूल्य कति हुन्छ, भ्याट सहितको जम्मा मूल्य नै हो यो अहिले निस्केको। भ्याट सहितको जम्मा रकम भनेको कति भयो हाम्रो रु, जम्मा रकम भनेको रु 2,40,125 रुपियाँ चाहिँ हाम्रो एन्सर भयो है। सजिलो हुन्छ, यस्तै तरिकाले गर्नु होला। पहिले छुट पर्सेन्ट दिएको हुन्छ, पहिले छुट पर्सेन्टबाट चाहिँ हाम्रो छुट पछिको रकम निकाल्नु होला। छुट पछिको रकम निस्केपछि हामीले यहाँ यसरी निकालेका थियौँ। छुट पछिको रकम निस्केपछि छुट पछिको रकममा चाहिँ फेरि भ्याट पर्सेन्ट जोड्नु होला है। ल अर्को क्वेसन हेरौँ त। अब अर्को क्वेसन हेरौँ है। एउटा सामानको अंकित मूल्य 1 10 100 1000 10,000 52,106 अंकित मूल्यमा 10% छुट दिएर त्यसमा कति % भ्याट लगाउँदा त्यस सामानको भ्याट सहितको मूल्य कति छ 52,958.70 हुन जान्छ। अब यसलाई गरौँ है हामीले। अब सामानको अंकित मूल्य कति छ, अंकित मूल्य चाहिँ हाम्रो अंकित मूल्य कति छ भने 52,100 1 10 1000 10,000 भनेपछि 52,000 रु कति छ रु 52,100 छ है। 52,100 छ। अब अंकित मूल्यमा 10% छुट दिएर, अंकित मूल्यमा हाम्रो 10% छुट दिएर
अब सिधै अघि न मैले गरे यसरी निकाले पनि हुन्छ, तपाईले यसरी पनि निकाल्न सक्नुहुन्छ है। 52,000 एपी को पहिले 10% मात्र निकाल्नुस् अनि त्यसपछि माइनस गरे पनि हुन्छ अर्को स्टेपमा है। यो 10% गर्दा कति हुने भयो 52,100 लाई अब 10% गर्दा 10 माथि गरेर यति तल चाहिँ 100 राख्नु पर्ने भयो। अब योबाट यो दुईटा 0 यसरी कट्यो, कति भयो त यो 52 अनि यतातिर 10 हो कि न, यताबाट यो कट्यो कति हुन्छ 5,210 रुपियाँ चाहिँ 5,210 रुपियाँ चाहिँ हाम्रो के भयो यो छुट रकम भयो। यो चाहिँ हाम्रो कति भयो छुट रकम भयो है। छुट रकम चाहिँ हाम्रो कति भयो छुट रकम चाहिँ यति भयो। अब छुट पछिको रकम कति हुन्छ त, छुट पछिको रकममा केही पर्सेन्ट भ्याट लगाएको छ यहाँ। छुट पछिको रकम चाहिँ कति हुन्छ पहिले अब योबाट यो माइनस गर्नुपर्ने हुन्छ है। अब छुट पछिको एसपी भनौं न, छुट पछिको बेच्ने मूल्य हाम्रो कति हुन्छ एमपी पछिको जो एसपी हुन्छ त्यसलाई चाहिँ अब हामीले माइनस गर्नुपर्ने भयो। यतिबाट 52,100 बाट 5,210 गर्नुपर्ने भयो। अब यसलाई क्याल्कुलेटर हाल्नु त कति हुन्छ माइनस गर्दाखेरि कति हुन्छ यो अब हाम्रो यो माइनस गर्दाखेरि चाहिँ कति हुन्छ 46,000, यो चाहिँ कति हुन्छ 46,890। यो 46,890 भनेको चाहिँ 46,890 भनेको हाम्रो कुन हो भने अब यो भ्याट लाग्ने रकम हो। अब यो रकममा गएर हाम्रो भ्याट लाग्छ बल्ल, यो रकममा गएर हाम्रो बल्ल, किनकि छुट पछिको रकम छुट पछिको जो एचपी छ हिजो मैले भने अनुसार हामी त्यो ठाउँमा पुग्यौं। अब यसमा चाहिँ गएर हाम्रो भ्याट कति पर्सेन्ट लाग्छ अब थाहा छैन हामीलाई। अब लाग्ने भ्याटको पर्सेन्टलाई हामीले एक्स मान्नु पर्ने हुन्छ है। अब मानौं x% भ्याट लाग्छ भनेपछि के हुन्छ मानौं भ्याट पर्सेन्ट बराबर x, भ्याट पर्सेन्ट बराबर x हैन। अब लाग्ने रकम यो हो। अब यहाँ के हुन्छ 46,890 को x% कति हुन्छ 46,890 इन्टु x हो कि न। यसलाई पर्सेन्टमा निकाल्दाखेरि यहाँबाट उ गर्नुपर्ने भयो। अब यो कति हुन्छ 46,890 x बटा 100, यो चाहिँ यति हुने भयो। अब यो चाहिँ यसको 13% मात्रै हो कि न, के रे यो चाहिँ यसको जो 13% नै, यो चाहिँ यसको कति हो यो चाहिँ यसको भ्याट पर्सेन्ट मात्रै हो। अनि हाम्रो यहाँ जम्मा कति छ आको 46,890। अब हामीले अब के हुन्छ अब भ्याट सहितको जम्मा रकम निकाल्दाखेरि के हुन्छ भ्याट सहितको जम्मा रकम निकाल्दाखेरि यो भ्याट पर्सेन्ट लागेको रकम र हामीले पहिलेको रकम जोड्नु पर्ने भयो हो किन। त्यो यो चाहिँ कति हुन्छ हाम्रो यो कति हुन्छ 46,890 यो चाहिँ x छ। हामीले x किन आछ भने हामीले यो भ्याट पर्सेन्टले x मानेको छौ। यतातिर यो 100 हुन्छ अनि हाम्रो कति छ 46,890 पनि जोड्नु पर्ने भयो। अब यो गर्दा कति हुन्छ 46,890 x प्लस अब यो यहाँ माथि गएर मल्टिप्लाई हुन्छ 900। अब त्यो गरेपछि यहाँ हाम्रो टोटल 100 आउँछ। अब यो भनेको हाम्रो कति हो यो भनेको जो हाम्रो यो निस्क्यो यो भनेको कति हो यो भनेको कति हुन्छ भने यो 100 यो है माथिको यो 100 यो भनेको कति हुन्छ यो भनेको हाम्रो भ्याट सहितको जम्मा मूल्य हो। भ्याट सहितको जम्मा मूल्य हाम्रो यो भएपछि हामीले भ्याट सहितको जम्मा मूल्य यहाँ पनि दिया छ हो कि न। अब हामीले यो बराबर त्यो राख्न पाउँछौं। अब हिसाब यसरी सजिलो भइसकेको छ।
अब हामीले निकालेको भ्याट सहितको जम्मा मूल्य र हामीले क्वेसनमा दिएको भ्याट सहितको जम्मा मूल्य त इक्वल हुन्छ नि, यो त बराबर हामीले राख्नै पाउँछौँ। यहाँ कति हुन्छ 468990x मा कति हुन्छ 468900 र यो जो अपन यो 100 छ यसलाई चाहिँ हामीले यसको बराबरमा राख्न पाउँछौँ। कति हुन्छ 52985.70 हो कि न 468990x र यो माथिकोलाई हामीले त्यतिकै लेखौँ अहिले कति छ 468900 यो बराबर हाम्रो कति हुन्छ, यो चाहिँ यतातिर गएर मल्टिप्लाई गर्छ। अब यतातिर दुईटा जिरो भएको हुनाले पोइन्ट पछिको यो जो यो 77 छ यसको पोइन्ट हटेपछि यो बराबर हुने भइगयो। यहाँ 985 यति भयो। अब के हुन्छ भने यस्तो क्वेसन आउन सक्छ तपाईहरुलाई है, यो बीचमा जो पर्सेन्ट सोधिरहेछ नि यस्तो क्वेसन आउन सक्छ। त्यसपछि के हुन्छ भने त्यसपछि हाम्रो अब यो यता गएर माइनस गर्नुपर्ने हुन्छ। 46890x यतातिर बस्छ अनि उतातिर गएर यो चाहिँ माइनस हुन्छ। कति हुन्छ 5298570 माइनस 5298570 माइनस 468900 यतातिर चाहिँ हाम्रो यही नै हुन्छ 468990x हुन्छ। अब यो माइनस गरौँ त कति हुन्छ है। अब यो हाम्रो माइनस गरेर चाहिँ यति आउँछ 1 10 100 1000 10,000 लाख 6,95,077 कति आउँछ 1 10 100 1000 6,09,570 95 है 6,00,000 1 10 100 10,000 लाख 6,09,570 यति आउँछ है। अब यति आएपछि हामीले x को यहाँबाट चाहिँ x छ, अब हामीले x निकाल्नु पर्यो। x निकाल्दाखेरि के हुन्छ अब यसलाई 6 अब यता x इक्वल टु राखौ पहिले है 9570 लाई यो कति छ 468990 यतिले गर्नुपर्ने हुन्छ। फेरि यसलाई क्याल्कुलेटर डिभाइड गर्नुस् तपाईहरुले यो कति हुन्छ हेरौ त। यो चाहिँ हाम्रो सबै गर्दाखेरि चाहिँ 13 आउँदो रहेछ है। यो कति भयो त्यसो भए कति हुन्छ x भनेको हाम्रो 13%। अब हाम्रो x भनेको 13% भनेपछि हामीले यहाँ चाहिँ मैले मेटिसकेको छ। तपाईहरुले कम्प्युटरमा अगाडि सार्दै गएपछि हेर्नुस् x भनेको हामीले के मानेको थियौ x भनेको हामीले जो यसले सोधेछ कति पर्सेन्ट भ्याट लगाउँदाखेरि भनेपछि मानौ x% भ्याट लगाउँदाखेरि भनेको थियौं। त्यही भएर हाम्रो भ्याट पर्सेन्ट कति भयो भ्याट पर्सेन्ट भनेको हाम्रो भ्याट प्रतिशत भनेको हाम्रो 13% एन्सर हुने भयो है। यसको एन्सर यो हो। यदि यस्तो किसिमको क्वेशनहरु आएपछि यो तरिकाले गर्नु होला। अब अर्को क्वेशन हेरौं है। हुन्छ साथीहरु अहिले चाहिँ यति नै गरौँ अनि बाँकी चाहिँ अर्को पार्टमा गरौँला हामीले हिसाब। अब केही एक दुईटा सर्ट क्वेशनहरु अझै गर्नेछौं हामीले, त्यसपछि लङ क्वेशन गर्नेछौं। तपाईहरुलाई एक्जाममा आउने किसिमका यस्ता सबै किसिमका क्वेशनहरु सबै च्याप्टरहरुबाट मैले यस्ता सबै किसिमका क्वेशनहरु लिएर तपाईहरुसँग म आइरहने छु। च्यानललाई सब्स्क्राइब गरेर जोडिदिनु होला ताकि तपाईहरुलाई पनि यस्ता भिडियोहरु मिलिराखुन् र तपाईहरुको जो साथीहरु हुनुहुन्छ 9 अनि 10 मा पढ्दै गरेका साथीहरु हुनुहुन्छ त्यहाँहरुसम्म पनि यो भिडियो पुर्याइदिनु होला। बाँकी चाहिँ अर्को पार्टमा हिसाब गरौँला है।